Kunai bahasa cara karya aja, etiket karya aja, di satta wala dipatah lagi. Apa wahina wala ini pergi untuk biasa, wala manu bahana bapuru wahai, kalau malah satta curi jaya kemace, malah itu karena dia malu wahai orang bikal bahani kocok. Tara, pertimbin arah saka bangsa dan jantau, jas pertama ini, baras kupas nalar nubala, baras wali maaf ayun na, maraja wala jantai koina. राजाले गलत गरे भनेर मैले पत्रिकामा लेख लेखे मलाई कसैले एक फोन गरेन एउटा सोधेन खड्गौलीका कार्यकालमा सामाजिक सञ्जाल फेसबुकमा एउटा स्टेटस लेखा म 6 दिन थनामा परे भन्नुस् गोरसा तानासा गोरसा तन्दाको प्रश्नले त्यसै तानासा भनेर तानासा हुन्छ 17,000 मान्छे मार्ने तानासा कि जनतालाई शान्ति हुन्छ विकास हुन्छ जनतालाई सुख हुन्छ भने म गति छोड्दिन्छु सुखकार गणतन्त्रको अब औचित्य सकिएको छ गणतन्त्रको त औचित्य सकिस्यो भने काम आगि छ यी त अब भिन्नलाई धेरै जहाँबाट आए त्यतैको टिकट काटे हुन्छ भने नेपाली जनताले बिदा गर्छ राम्रो भइदियो भयो हाम्रो पक्का थिएर राजा इतिहास भएका थिए बाबा भगाले त गणतन्त्रको भाषा दिनु भयो मेरो राजतन्त्रको कोपन नखाऊ हो गणतन्त्रले कति भात दियो कगललाई भात पायो इसिलालाई पायो बाबुरामलाई पायो प्रचण्डलाई पायो प्रचण्डका बुहारीलाई पायो प्रचण्डका परिवारलाई पायो र प्रचण्डका छोरीलाई पायो खड्गौलीका साला र साली जम्मै पदमा पुगे दातुत भए अहिले बिजुली अड्डाको कुलमान घिसिङलाई हटाएर सालाजी राखेका छन् अब यिनीहरूका दिन भए म चाहिँ मुललाई बाबुराम भट्टराईलाई चुनौती दिन्छु यी ब्याट्री सकिएका रेडियो 17,000 मान्छेका हत्यारा यिनै बने अहिले तराईको यिनी महेन्द्र चौधरी हुन जाँदैछन् याद गर कि यो देशमा तिमी जस्ता लेटलुप दर्जेको काम छैन भारतले रले बनाएर पठाएको जनरल बक्सीले भनिसक्यो नेपालका कम्युनिस्ट हामीले सत्तामा राख्यौँ के गर्यौँ अनि नेपालमा पठायौँ सत्तामा पुर्यायौँ तर केही पनि गरेन अब यिनीहरूका दिनका हिन्दू राष्ट्रको मुख्य एजेन्डा बोकेर हिँडेको राप्रपाको सबैलाई सहयोग छ राप्रपालाई हामी राप्रपालाई छैन त्यहाँ मान्छे इमान्दार छ कमल थापाले गलत गरेका छ गल्ती गरेको गुरु सुधार गर्छु राष्ट्रिय झन्डामा आन्दोलनमा आउँछु भन्छ भने यो आन्दोलनमा नेपाली काङ्ग्रेस पनि आउन पाउँछ नेकपा पनि आउन पाउँछ माओवादी पनि आउन पाउँछ माओवादी लडाएका पनि आउन पाउँछ देश जम्मैको हाम्रो भन्दै होइन डाक्टर सुरेन्द्र केसीले चाहिँ के भन्नुभएको छ भने जो कमल थापाहरू जो बेला राजाले चाहिँ नियुक्त गरेका थिए तिनीहरूले गर्दा नै राजासँग सब घुमेको भन्नुभएको छ नि उहाँको कुरो चान्चुन सही हो चान्चुन मात्रै किनभने
कमल थापाले उकासेको कारणले राष्ट्रसत्ताको हो कमल थापाले संविधान सभामा गणतान्त्रिक धर्मनिरपेक्ष यस्तो काम गरेर संविधान सही गरे त्यसको सजाय नेपाली जनताले दिइसके तर अब फेरि आन्दोलनमा राष्ट्रिय जनता बोकेर आउनुस् हामी उहाँलाई पनि स्वीकार गर्छौँ गल्ती गरेको माफ दिन नेपाली जनता माफ दिन्छन् तर गल्ती गरे भने माफ हामी जम्मैलाई समय नागरिकको आन्दोलन हो हामी नागरिक आन्दोलनमा कसैलाई हो प्रचण्ड आए फरक पर्दैन बाबुरामा आए फरक पर्दैन तर एजेन्डा के हुनुपर्छ भने यो संविधानको खारेजी पञ्चायत कालदेखि अहिलेसम्म भ्रष्टाचारीलाई छान्ने त्यही त होइन हाम्रा चाहिँ काम लाग्छ म भन्दैछु नि मैले मात्रै हो गिरिजाले टनकपुर बेच्दा मैले देश जोगाएँ अहिलेसम्म एक दर्जन नागरिकता मुद्दा लडे यो देशमा मजदुरलाई कोल कारखानामा काम गर्दा विदेशीलाई काम गर्न दिने कानुन आयो श्रमै मैले मुद्दा गरेर नेपाली मजदुरको हक संरक्षण गरेँ अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन कस्तो आयो प्रधानमन्त्री मन्त्री संसदलाई मुद्दा नलाग्ने मैले मुद्दा गरेर प्रधानमन्त्री मन्त्री संसदलाई मुद्दा गर्न आएँ यो स्वीकार गर्नुहोस् आउनुहोस् हामीहरूलाई केही विभेद छैन जम्मैको देश तर लेन्डु दुर्जे काम चाहिँ गर्न पाइँदैन अनि एउटा मुख्य कुरो भने चाहिँ आज गम्भीर स्वतन्त्रता छ यो संविधान भनेको होइन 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 यो संविधान भनेको यही संविधानबाट राजतन्त्र ल्याउन पाइन्छ यही संविधानबाट एकदलीय गणतन्त्र ल्याउन पाइन्छ यो संविधानमा आधारभूत संरचना छैन आफ्नो विचार र अभिव्यक्ति स्वतन्त्रता नेपाली जनतालाई छ त्यही अन्तर्गत नेपाली जनताले गाए प्रतिबन्ध केही पनि छैन तपाईँलाई भ्रम होला यहाँ राजा ल्याउँछु भन्न पनि पाइन्छ राजा चाहिँदैन भन्न पनि पाइन्छ यहाँ गणतन्त्र हुनुपर्छ भन्न पनि चाहिन्छ पाइन्छ यहाँ हिन्दू धर्म हुन पनि पाइन्छ तर निर्णय जनताको जनतालाई झुक्याउन चाहिँ पाइन्छ गणतन्त्रवादी होइन देखिहाल्नु त आज अब अब पालो लखेट्ने उनीहरूको लखेट्ने नै आज 17 ठाउँमा देशभरिमा आन्दोलन हुँदैछ आफ्नो हिजो पञ्चायतमा पनि यस्ता मण्डलले थिए पञ्चायत त्यसैले नै विदा गरे अब यसलाई यिनीहरूलाई पनि अब यो चिठीमा राखो पकेट आएपछि के हुन्छ थाहा हुँदैछ होइन होइन यो भनिसके नेपाली जनता जागेपछि कस्ता कस्ता ताना जागे जागिसके गरिदिनुहोस् भनेर काम कुरा गरिदिनुहोस् भ्रष्टाचारमा एक नम्बर यो लोकतन्त्र सुशासन खै रोजगार खै अरबका मान्छेलाई खै प्रधानमन्त्रीले चाहिँ सरकारले गरेको काम देखेर अचम्मित भयो डराए भनेर हो राम्रो राम्रो गीत देखाइदिनु त मलाई सजिलो छ दुईवटा इट्टा एक पाउ सिमेन्टी अनि हस्पिटलको शिलान्यास उद्घाटन गरेर देखाउनु पनि भन्नु होला एउटा उदाहरण मैले पनि खाने पानी 30 वर्षको पाया छैन गफ गरेर हुँदैन गजारी काल गफले काम दिँदैन उखान टुक्काले देखाइदिएको छैन एउटा राजमार्ग बनाउनु 40 उद्योग बेच्नुभयो खानुभयो आरएनएसी खानुभयो कति खानुभयो कति खानुभयो त्यो हिसाब किताब हामी गरौँ देखि नेपाली जनताले देखि अनि प्रचण्डले झुटा हो भन्दैछ कि तपाईँले चाहिँ यो सबै जनमानसलाई अझै पनि त्यो आफूतिर एट्याक्ट गर्न सकेका छैन जस्तो तपाईँ आफ्नो मुद्दाहरू बुझाउन सकेका छैन जस्तो त बिस्तारो तपाईँहरूले पनि देशलाई सहयोग गर्नुहुन्छ तपाईँहरू सञ्चार माध्यममा हामी बिस्तारो गर्दै तर नेपाली जनता नेताभन्दा धेरै बाटा भइसके अब नेताले झुक्याउन सक्दैन अब नेपाली जनता झुकिँदैन 7 सालदेखि दुखे अब यो नेपाली जनताले नेपालका लागि यो देशका लागि गर्ने अति मान्छ म भने अघि सुखदेव भट्टराई महालेखा परीक्षकमा पैसा दिन नपाएको कारणले पनि महालेखा परीक्षक भएन सर्वोच्च आदालतको पूर्व न्यायाधीश प्रकाश सुस्ती जसले पैसा नदिएका कारणले सर्वोच्च न्यायाधीशबाट निकालिए सुशीला कार्की यस्ता खालका मान्छे नागरिक आयोगमा हुन्छन् त्यो नागरिक आयोगमा ट्रान्सपरेन्सी इन्टरनेसनल पनि हुन्छ बस्न चाहन्छ भने संयुक्त राष्ट्रसँग पनि राख्छौँ हामी कुनै गलत काम गर्दैनौँ
तर कसैको पेटमा एक थोपो पनि कसर छ भने त्यो पनि निकाल्न सक्छ होइन मैले त 46 सालदेखि गरेको 46 सालदेखि मैले अदालतमा गर्थेँ अब अदालतबाट होइन जनताको अदालतमा आएँ अदालतबाट सम्भव छैन अब 46 सालदेखि नागरिकता बाँडेको भए हरेक काममा म गर्दै आएँ अहिले पनि तपाईँको यो छ नि ललिता निवास बाबु राम र माधव नेपाललाई मुद्दा नलायो र मुद्दा गर्दै यो देशका हितमा दुई दर्जन मुद्दा गरेँ गिरिजाले महाकाली बेत्ता पनि गरेँ महाकाली हक दिलाएँ नेपालीको आधी पानी आएको छ आधी बिजुली आएको छ तर पानी र बिजुली आएको छैन हामी नागरिक सरकार आयो भने यो पानी र बिजुली आउँछ भनेपछि तपाईँले जे जे तपाईँको पर्चा पम्पलेट इन्टरभ्यूमा भन्नुभएको छ त्यो लगभग पुरा एक एक गर्छौँ एक नम्बर एक दिन दुई नम्बर अर्को दिन तिन नम्बर अर्को दिन भएन भने नेपाली जनताले हामीलाई जुत्ता हाल्नु भएन हामी पैसा कमाउन आएका होइनौँ नेपाली जनताले पत्याए भने म बिना पैसा काम गर्न जान्छु यही लाइन चाहिँ गणतन्त्रवादीहरूले पनि भन्छन् गरे त गरे तर एउटा नेपाली जनतालाई के भन्छ भने सबै जोगी कान्छिरहेका हुँदैन सबै चोर हुँदैनन् सबै ठग हुँदैन इमान्दार पनि हुँदैन जम्मैलाई ठग देख्नु भने इमान्दार मेरो कामबाट मैले टनकपुरबाट गरेँ नागरिकताबाट गरेँ रामायणबाट गरेँ उत्तो कारखानाको लडिराखेको बोलिराखेको मात्र मैले कहीँ फेरेँ एउटा कुरा कहिल्यै फेरेँ कहिल्यै फेरेँ तपाईँको अभियानमा आएकाहरू पनि सबै यही राजावादीहरू छ त नागरिक देशका नागरिक होइन राजावादी हुन पाउँदैन माओवादी हुन पाइन्छ माओ र लेनिनको लेखन पाइन्छ बिर्जु नानीहरूको चाहिँ फोटो राख्न पाइँदैन राजावादी हुन पाइँदैन माओवादी हुन पाइने लेनिनवादी हुन पाइने अनि राजा यही देशका राजा र वादी हुन पाइने यी चाहिँ विदेशी हुन हामी चाहिँ नेपालकै मान्छे भएर होइन राष्ट्र हिन्दू राष्ट्र र गुप्त राष्ट्रले नेपालमा बेरोजगारीको समस्या समाधान गर्छ तपाईँले कसरी भन्नुहुन्छ संसारमा 1,35,00,000 हिन्दू छन् 100 करोड 1 ल्यायौँ भने 1,35,00,000 हिन्दू पर्यटक आउँदैन संसारमा 50 करोड बुद्धिस्ट छन् 100 करोड 1 ल्यायौँ भने 50,00,000 आउँछन् बेरोजगारी समस्या 80,00,000 विदेशमा छन् नि तिनीहरूलाई हामी यति पर्यटक घुमाउनु जनसङ्ख्याको आदि हामी सालको पर्यटक ल्याउँछौँ साउदी अरब संसारका मुसलमानलाई घुमाएर आदि रेभिन्यू जेनेरेट गर्छ हामी संसारका हिन्दू संसारका बुद्धिस्टलाई घुमाएर त्यो देशको बेरोजगारी समाज 75-77 चाहिँ बजेट भन्दा चाहिँ उसको हाम्रो देशको आर्थिक घाटा बढिरहेछ होइन यस्तो समस्या चाहिँ त्यो सजिलो छ पञ्चायतकालदेखि अहिलेसम्मको राजनीति देखेर उच्च हुँदाका मान्छेको सम्पत्ति जान्थ्यौँ प्रचण्डले क्यान्टनमेन्टमा गरेको 35 अरबको भ्रष्टाचार छ बाबुरामले भनेको बुढी गण्डकीको छ एनसेलको छ ललिता निवासको छ कति वाइट बडीको छ त्यसरी अनुसन्धान गर्दा 12 वर्ष बजेट आउँदा गऱ्यौँ त अब होइन अब जनताले सफल गर्दैनौँ सडकबाट हुन्छ अदालतबाट हुँदैन त्यसैले हामी सडकबाट छौँ यसका लागि नेपाली जनतालाई तपाईँले पनि प्रचार गरिदिनु